क्या बने वाले अलियों हरे सरदा उन जो 27 सवार को दशा हम मोगो कोई पसंद ध्यान शिविर आज कत दिन भयो आज 6 दिन भयो अब कत दिन रहयो र विशेष गरी उपकारी अग्र महापंडित विमल भन्देजी को उपन्यासलाई लिएर र आज भगवानले 84,000 धर्म खंड देशन गर्नुभए मध्येमा आज विशेष गरी काम सूत्रलाई विशेष राखेर देशन गर्दछु र काम सूत्र धर्मपदमा आएको एक प्रकारको सूत्र निपात पालीमा आएको एक प्रकारको र विशेष चाहिँ सूत्र निपात पालीमा आएको काम सूत्रलाई र धर्मपदहरू पनि मिल्न त आउँछ र योगीहरूलाई हिजो अस्ति खण्ड खण्डको कारण कार्य बुझाउँदै आएको योगीहरूले बुझ्नुभयो खण्ड जम्मै कति छन् 5 खण्ड रूप खण्ड भन्नुहोस् हो यो 5 खण्ड यसलाई चाहिँ नबिर्सिनु होला है हो यो 5 खण्ड चाहिँ तपाईँ हामीले विपसना गर्ने खण्ड यही हो यही खण्डलाई जान्नुपर्छ यसैलाई बुझ्नुपर्छ विपसनाले हेर्ने ध्यान गरेर हेर्ने भने पनि यसैलाई हेर्ने हो यसैलाई जान्ने हो यसैलाई छुट्याएर जान्ने हो खण्डको विषयमा छर्लङ्ग बुझ्यो भनेदेखि निर्वाण मिल्छ भगवान्ले पहिलो देशना पञ्चवर्गीलाई देशना गरे मध्येमा पनि अहिले यो दुःख सत्य भइएको यो नाम रूप पञ्चखण्डलाई यो दुःख सत्य हो भनेर सत्य ज्ञानले किच्च ज्ञानले कत ज्ञानले जान्यो भनेदेखि निर्वाण मिल्छ त्यसो र विशेष जान्नुपर्ने चाहिँ अहिले यहाँ रूपखण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड अहिले यहाँबाट जाने चाहिँ यो शरीरबाट जान्न पर्यो हो यो शरीरबाट रूपखण्ड भने कुन चाहिँ हो वेदना खण्ड भने कुन चाहिँ हो आफ्नो शरीरबाट केलाएर जान्न पर्यो योगीहरू केलाउन जान्नुभयो रूपखण्ड भने नयाँ नयाँ उत्पत्ति भइरहेको सबै रूप हो नयाँ नयाँ उत्पत्ति भइरहेको रूप हो अहिले यहाँ ठोकेर उत्पत्ति भयो रूप हो अहिले यहाँ चिलायो रूप उत्पत्ति भयो दुख्यो रूप उत्पत्ति भयो भारी भयो रूप उत्पत्ति भयो चिसो भयो तातो भयो रूप उत्पत्ति भयो झमझमाउने फरफराउने भयो रूप उत्पत्ति भयो उत्पत्ति भएको नै रूपखण्ड हो त्यो उत्पत्ति भएको स्वभावलाई अनुभव गर्ने चाहिँ वेदना शब्द त्यसलाई अनुभूति गर्ने भोग गर्ने स्वभाव वेदना खण्ड त्यसलाई थाहा पाउने सम्झिने स्वभाव संज्ञा खण्ड हो त्यसलाई नयाँ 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 उत्पत्ति हुन परिवर्तन बनाइराख्ने स्वभाव संस्कार खण्ड र दुख्यो पोल्यो चिल्याउ चिलायो भारी भयो जान्ने स्वभाव विज्ञान खण्ड हो यो पञ्चखण्डलाई राम्रो जान्ने हो भने म पनि छैन मेरो पनि छैन म मेरोदेखि भिन्न भइएको पञ्चखण्ड अनि यो खण्ड पनि त्यत्तिकै उत्पत्ति हुन्छ कि कारणले मात्रै उत्पत्ति हुन्छ कारणले मात्रै उत्पत्ति हुन्छ अरे कारण बिना हुँदैन कारणमा हेर्ने भने अब आयतनमा हेरौँ आँखा भए कान नाक जिब्रो शरीर मन अहिले भित्री आयतन कतिवटा भित्री आयतन 6 वटा त्यस्तै भित्री आयतन 6 वटा भए चाहिँ बाहिरी आयतन पनि 6 वटा छ बाहिरी आयतन हेर्ने भने रूप शब्द गन्ध रस स्पर्श धम्म बाहिरी आयतन पनि कति छन् बाहिरी आयतन पनि 6 वटा छन् भित्री आयतन पनि 6 वटा छन् जस्तै अब यहाँ आँखा र रूप दुईटा ठोक्यो ठोकेको कारणले गर्दाखेरि यहाँ देख्ने मन हुन्छ कि हुन्न ठोकेको कारणले के मन भयो होइन दुईटा ठोकिएको प्रतीत देख्ने मन समुत्पा दुई कारण जुटिएको प्रतीत उत्पत्ति भएको प्रतीत त्यसो देख्यो भन्दाखेरि नै मैले देखेँ फलनाले देखेको हो कि प्रतीत समुत्पाद उत्पत्ति भएको जस्तै शब्द र कान नठोकिकन सुन्ने मन हुन्छ त सुन्नको लागि शब्द र कान दुईटा जुट्न परौँ शब्द र कान ठोक्यो ठोकिने बित्तिकै कानमा सुनेको मन उत्पत्ति भयो कानमा के उत्पत्ति भयो
सुनेको मन र हो यो शब्द र कान दुईटा जुटेको प्रत्यय सुनेको मन समुत्पाह सुने भन्दा यहाँ म मेरो मैले सुने भन्ने छ त के उत्पत्ति भएको भन्दा प्रत्यय समुत्पाह हो यो प्रत्यय समुत्पाहलाई खण्डबाट भन्ने भने पञ्चखण्ड अहिले यहाँ जो शब्द कानमा भएको प्रसाद र भूख खण्ड भयो उत्पत्ति भएमा यहाँ वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड नाम खण्ड चारवटा रूप खण्ड नाम खण्ड रूप खण्ड छोटकरीमा हेर्ने भने नाम रूप छोटकरीमा हेर्ने भने नाम रूप र कसैले बनाइदिएको हो कि कारणले भनेको शब्द र कान जुट्यो अब नसुने हुन्थ्यो नसुन्नुहोस् भनेर कुनै ईश्वरले आएर नसुन्नको लागि रोक्न सक्छन् सुनेको मन कानमा उत्पत्ति भयो यो उत्पत्ति भएको मन नबिग्रोस् भनेर कसैले आएर रोक्न सक्छन् त्यसो भए यो कसैको अधीनमा छ त अधीनमा नभइएको हुनाले यो धर्मलाई अनात्ता अनात्मा अरे त्यही भएर सभ्य धर्म अनात्ता ती जदा पन्याय बसती अनात्मा भनेको अधीनमा नभइएको अधीनमा नभइएको आत्मा भनेको ऊ आफ्नो अधीनमा आफू भएको र आत्मालाई धेरै प्रकारले अर्थ खोलेको छ विशुद्धि मार्गमा हेर्ने भने आत्मा भनेको कसैले स्वामी पनि भन्छन् कसैले निवासी पनि भन्छन् कसैले स्वयंवसी पनि भन्छन् कसैले स्वयम्भू पनि भन्छन् आत्मालाई कसैले कारको पनि भन्छन् कसैले वेदको पनि भन्छन् अरे आत्माका गुणहरू त्यसरी खोलेका छन् र अहिले भगवान्ले चाहिँ सबै धर्म अनात्ता सम्पूर्ण धर्महरू अनात्मा आफ्नो अधीनमा केही पनि छैन न रूप आफ्नो अधीनमा छ न वेदना खण्ड न संज्ञा खण्ड न संस्कार खण्ड न विज्ञान खण्ड हो यो पञ्च खण्ड पनि आफ्नो अधीनमा छैन आयतन पनि आफ्नो अधीनमा छैन आँखा कान नाक जिब्रो शरीर मन अधीनमा छ त रूप शब्द गन्ध रस स्पर्श धर्म आफ्नो अधीनमा छ त अधीनमा नभएका नभएका जुटेर उत्पत्ति भएको देख्ने मन सुन्ने मन अधीनमा छ त सोचाइ मन अधीनमा छ कुनै अधीनमा छ त अधीनमा छैन यसरी जे उत्पत्ति हुन्छ प्रत्यय समुत्पाद यसलाई खण्डबाट भन्यो भने पञ्चखण्ड छोटकरिया भन्यो भने नाम रूप के हो यो नाम रूपलाई प्रष्ट रूपमा जानियो भन्ने बित्तिकै नाम रूप परिषद ज्ञान के ज्ञान भयो हो यो नाम रूप परिच्छेद ज्ञान पनि आपसी अब भएको हो त हो यो नाम रूप आपसी अब उत्पत्ति भएको कारण नजुटिकन हुन्छ त कसैले बनाएको हो त कारणले भएको कार्य हो भनेर जान्ने बित्तिकै पच यो परिग्रह ज्ञान के ज्ञान हो नाम रूप परिच्छेद ज्ञान र पच यो परिग्रह ज्ञान यिनी दुईटा ज्ञान चाहिँ विपासना गर्ने व्यक्तिहरूलाई पहिलो स्वरूप फाउन्डेसन यदि यिनी ज्ञान भएन भनेदेखि शरीरमा भारी भयो ज्ञान भारी भयो हात भारी भयो खुट्टो भारी भयो टाउको भारी भयो हात दुखो ज्ञान दुखो खुट्टो दुखो आखिरी नभएकालाई ल्याएर आफूले मनन गरिन्छ सही भएको जान्न सकिँदैन विपश्यना भनेको लोकको चलनलाई हटाएर सही परमार्थलाई जान्ने कामलाई विपश्यना भनिन्छ लोकको चलनलाई लोकको प्रज्ञप्ति प्रज्ञप्ति भनेको लोकको चलन गरेको लोकले चलाइएको विषय सबै हटाएर जो सही भएको छ जुन सहीमा शब्दै छैन जुन सहीलाई आँखाले देखिन्न हातले समाएर समाइन्न हो त्यसलाई ज्ञानले जान्ने कामलाई विपश्यना भनिन्छ स्वभाव शरीरलाई हेर्नुपर्छ केलाई स्वभाव शरीरलाई हो यो विपश्यना ज्ञान भएको छैन भने त विपश्यना ज्ञान भएको छैन भने अलिकति लोकधर्म आयो भने पनि लोकधर्मलाई खप्न सकिन्छ त अलिकति लोकको धर्मलाई पनि खप्न सकिन्न लोक धर्म भनेको लकाधाम लकाधाम लकाधामले यहाँ अरे लाभ अलाभ सुख दुःख निन्दा प्रशंसा यिनी अरू हो कि लोक धर्म हो लोक धर्म हो नि लोक धर्म परिआउँदाखेरि विपश्यना ज्ञान छ भने जेसुकै परिआए पनि आफूलाई आफ्नो लागि आदर र आफ्नो आर्द भइरहेकै हुन्छ र अहिले अब जो ज्ञान नभइएका व्यक्तिहरू विपश्यना ज्ञान भएको छैन भनेदेखि लौकिकमा मात्रै एकनास बगेको बगे आज यति गरौँला भोलि उति गरौँला यति गराउन पा यस्तो बन्न पा यस्तो हुन पा भनेर तृष्णाको नदीमा बगिरहेका छन्।
के को नदीमा, तृष्णा को नदीमा, तृष्णा को नदीमा। त्यही भएर भगवानले यो कामसूत्रमा अहिले चाहिँ यहाँ कामसूत्र र काम जातक दुईटा मिलाएर देखाउन गर्छु। जातकमा आइएको जातक पालीमा आएको काम जातक, अहिले सूत्र निपात पालीमा आएको कामसूत्र, यी दुईटा मिलाएर देखाउन गर्छु। र कामसूत्रमा भगवानले अन्यतर ब्राह्मणलाई के भन्नुभएको छ भन्दा, कामम कामयम मानस सचेतम समिज्जति अद्धापीति मनोहोति लब्धाम च यदिच्छति। कामम, अरे कामम भनेको काम वस्तुलाई भनिएको, काम वस्तु कतिवटा हन्, काम वस्तु कतिवटा हन् भन्नुहोस् त, काम वस्तु होइन काम वस्तु, पञ्च काम गुण पनि भनिन्छ, पञ्च काम गुण, रूप शब्द गन्ध रस स्पर्श हो। यसमा गएर तानिने चाहिँ काम, तानिने चाहिँ के हो, यसमा गएर तानिने इच्छा गर्ने चाहिँ काम, यिनी पाँचवटा चाहिँ काम वस्तु, यिनी चाहिँ के हुन्, काम वस्तु। काम भनेको काम भनिन्छ, तणहा भनिन्छ, तृष्णा भनिन्छ, लोभ भनिन्छ, राग भनिन्छ, छन्द भनिन्छ, इच्छा भनिन्छ, यो सबै काम नै हो। काम भनेको लोभलाई तृष्णालाई यसका नाम धेरै छन्, नाम धेरै भए तापनि यसको स्वभाव के हो, तानिनु, इच्छा गर्नु, के हो, इच्छा गर्नु, तानिने स्वभाव भइएको, तानिने स्वभाव भइएको, इच्छा गर्ने स्वभाव भइएको हो यो तणहा, यो नै काम हो। काम यो चाहिँ काम गुण, के हो, काम गुण, काम हुने तृष्णा हुने वस्तु, यो तृष्णा, यो इन्द्रिय तृष्णा हुने वस्तु, रूपबाट तृष्णा हुन्छ र रूपबाट तृष्णा हुन्छ, शब्दबाट, गन्धबाट, रसबाट, स्पर्श, यिनी पञ्च, यिनी पाँचवटा गुणबाट तृष्णाहरू हुन्छ। त्यही भएर यिनलाई भनिन्छ काम र काम गुण। काम कामयम मानस तत्सचेतम समिज्जति अद्धापीति मनोहोति लब्धाम च यदिच्छति। कामम रूप शब्द गन्ध रस स्पर्श, यिनी पञ्च काम गुणमा। कामय मानस दिन प्रतिदिन तानिँदै बढ्दै जाने यो काम तृष्णा जो छ, काम तृष्णा भइएको प्राणी, अहिले यो काम सुगति लोक सातवटा हुन्, जम्मै काम लोक एघारवटामा काम सुगति चाहिँ सातवटा छन्, कतिवटा, सातवटा। उता ब्रह्मलोकमा चाहिँ ध्यानले ध्यान सिद्धि भएर गएका हुँदाखेरि त्यहाँ चाहिँ ध्यान ध्यान शक्तिको प्रीतिले बस्ने भएका हुनाले त्यहाँ चाहिँ काम गुण छैन, ब्रह्मलोकमा काम गुण छैन, ब्रह्मलोकमा काम गुण छैन, ब्रह्मलोकमा ब्रह्मलोके भाव रूप नथि, स्त्री भाव पुरुष भाव भन्ने छैन, ब्रह्मालाई स्त्री हुन् पुरुष हुन् भनेर हुँदैन, भाव रूपै छैन हो यो कामलोकमा चाहिँ। काम गुणले गर्दाखेरि स्त्री स्वभाव पुरुष स्वभाव भएर भाव रूपहरू उत्पत्ति भएको काम तणहाले गर्दा, जुन लोकमा काम तणहा नै छैन, काम तणहालाई कटेर गएकाहरू चाहिँ भावरूप नभएमा पुग्छन् ब्रह्मलोक। त्यसो त ब्रह्मलोकमा भावरूप नभएपछि विवाह गर्ने छोरा छोरी जन्माउने हुन्छ त, किन भन्दा भावरूपै छैन, त्यहाँ काम गुण छैन। र काम लोक चाहिँ के हो त भन्दा, एक मनुष्य लोक, छे देवलोक, यिनी चाहिँ काम सुगति लोक, त्यो दुर्गतिलाई छोड्दिएँ मैले, र एक मनुष्य लोक, छ देवलोक, यिनी चाहिँ काम सुगति लोक, यिनी काम सुगति लोकमा विशेष यसलाई हेरौँ। हुन त यो अपायमा पनि यिनी छन्, तापनि अहिले विशेष चाहिँ तपाईँ हामीलाई जरुरत भएको हुँदाखेरि हामीले हाम्रै लोकलाई हेर्न पर्यो, कहाँ हेर्न पर्यो, हाम्रो लोक कुन हो, मनुष्य लोक कुन चाहिँ हो, यहाँ शरीर बताउनुहोस् न, यो शरीर लोक हो, यो शरीर के हो, लोक हो, लुप्जन हो, पलुप्जन हो, थिएन त्यही लोक हो, उत्पत्ति हुने, विनाश हुने, बिग्रिने, भत्किने स्वभाव भएको हुनाले लोक भनिन्छ, लोक भने यो शरीर, लोक भन्ने यसलाई चाहिँ के नाम राखे भन्दा मनुष्य, यो आकार भएको शरीरलाई के नाम राखे, मनुष्य भनेर नाम राखिएको लोक, बिग्रिने स्वभाव भएको, जन्मेपछि बुढो हुने मर्ने स्वभाव भएको लोक भन्ने बित्तिकै हो यो पञ्चखण्डलाई जान्नु, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, हो यो पञ्चखण्ड चाहिँ लोक हो
हो यो पञ्चखण्ड नभइएको चाहिँ लोकतर हो, लोकदेखि पार भइएको। पञ्चखण्ड छैन भने जन्मिनु पनि छैन, मर्नु पनि छैन, हो त्यसलाई चाहिँ लोक उत्तर लोकोत्तर, लोकबाट पार भइएको। लोकबाट पार नहुन्छ त लोकमा हुन पर्यो कि परेन? अहिले यो तपाईँ हामी कुन लोकमा हो? मनुष्य लोक कहाँ छ? यही छ, यो मनुष्य लोक हो। मनुष्य लोक भन्दाखेरि यो पृथ्वीतिर नजानुहोस्। पृथ्वीमा त पशु पनि प्रेत पनि छन्, पशु पनि छन् प्रेत पनि छन् पृथ्वीमा। त्यसो हो त मनुष्य लोक भन्ने बित्तिकै यो पृथ्वीलाई नजानु। अहिले यहीँ भएका पशुहरू पशु लोक हो। लोक भन्ने यो पञ्चखण्ड, लोक भन्ने अहिले यही पृथ्वीमा पशुहरू पनि छन्। तर पशु मनुष्य लोकमा छन् भनेर हुन्छ त? मनुष्य लोकमा पशु छन्। मनुष्य लोक भनेको यो सुगतिले भइएको, कुशल हेतुले भएको पञ्चखण्ड। अहिले यो आकार भएको हुनाले मनुष्य भनेर त्यसलाई नाम राख्यो। अकुशल हेतुले भइएको, अकुशलको कारणले भइएको, कुशल हेतु नभइएको। अकुशल हेतु लोप दोष मोह, यिनी चाहिँ अकुशल हेतु। कुशल हेतु अलोप अदोष अमोह, यिनी चाहिँ जराहरू हेतु भनेको। अकुशल हेतुले भइएको पशुहरूमा तिनलाई चाहिँ मनुष्य भनेर हुन्न, त्यो चाहिँ पशु लोक के भन्नु पर्यो? पशु लोक, प्रेत लोक, नरक लोक हो यो खण्ड अनुसारले। कुशल हेतु अकुशल हेतु अनुसारले त्यहाँ अकुशल अकुशल अनुसारको प्रतिसन्धिले लोक छुटिएको। अहिले विशेष गरी काम भन्ने तणहा, काम भने के हो? तणहा हो, लोभ हो, राग हो, इच्छा हो, छन्द हो। त्यही भएर कामम कामयम मानस तत्सचेतम समिज्जति अद्धापीति मनोहोति लब्धामच यदि इच्छति। कामम रूप शब्द गन्ध रस स्पर्श भने पञ्च काम गुणमा कामय मानस दिन प्रतिदिन तान्दै अगाडि बढिरहेको व्यक्ति, अरे भनेपछि त्यो व्यक्ति को हो? तपाईँ हामी आज यति बनाउन पा, भोलि यति बनाउन पा, पर्सि यति बनाउन पा, यसो गर्न पा, उसो गर्न पा, हो त्यो पा भन्ने आशले छोडेको छ त? पा भनेर सोचाइ भने केले सोचिन्छ? कृष्णले कसलाई चाहिँ अग्रसर बनाएर खोजीमा हिँडिन्छ? कृष्णलाई अग्रसर बनाएर खोजीमा हिँडिन्छ कि हिँडिन? कहिले लेउबाट भ्यान्जीसम्म डोराएर लाने पनि केले हो? यहाँबाट गरौटा पुर्याउने पनि केले हो? कहिले उबाई भन्दै रङ्गन पुर्याउने पनि केले हो? कृष्णले यो डोराउँछ। कसलाई डोराउँछ त भन्दा काम प्राणीलाई। अरे काम प्राणीलाई कृष्णलाई साथी बनाएर चाहिँ हिँडिएको छ। तृष्णाले गर्दाखेरि अनेक प्रकारको उसले चिताएको छ, यस्तो गर्नु पा, यस्तो हुन पा, उस्तो हुन पा। जब साँच्चै नै तस चेतम समिज्जति, तस जन्तुनु त्यस प्रकारको काम गुणमा बगिएको प्राणीलाई चे अवश्य नै समिज्जतु, यदि परिपूर्ण भइदियो भने। अरे जस्तै भने जस्तै सोचे जस्तै भइदियो भनेदेखि सोचे जस्तै भइदिएको दिनको मन कस्तो हुन्छ? आफूलाई भने जस्तै भइदियो, सोचे जस्तो भइदियो, र आफूले भने जस्तै सस्तोमा किन्न पनि पाइयो, धेरै फाइदा हुने किन्न पनि पाइयो भने कस्तो हुन्छ? अद्धापीति मनोहोति लब्धामच यदि इच्छति, लब्धा यदि प्राप्त भएको छ भने तस मचो, त्यस प्रकारको व्यक्तिको मनमा पीति मनोहोति खुसी मन हुन्छ। अरे जब काम गुणमा हो त खुसी भने केले खुसी भएको भन्दा तृष्णाले केले खुसी भएको? तृष्णाले उसले अनित्य दुःख अनात्मालाई सोच्न सकेको छैन, त्यही तृष्णा बढाएको छ। खोजी गर्दा पनि तृष्णा, अनि खोजी गरेर त्यसलाई लिन बल गर्दा पनि तृष्णाले, मिल्दा पनि तृष्णाले, राख्दा पनि तृष्णाले, त्यसलाई सम्झी सम्झी खुसी हुने पनि तृष्णाले। तृष्णाले कतिसम्म जग्गा लिएको छ भन्ने कुरा, यो शरीरमा कतिसम्म राज गरेको छ भन्ने कुरा हेर्नुहोस् त। यो शरीरमा राज गरेको राजा को हो? कृष्ण। अरे शरीरको राजा कृष्ण, हे त चाहिँ अपाय जा भनेर तोक्ने भने केले हो? ऊ स्वर्ग जा भनेर तोक्ने भने कृष्णले, ऊ साथी भइरहेको छ। त्यही भएर हो यो देशना। भगवान्ले कसलाई देशना गर्नुभएको भन्दाखेरि अन्यतर ब्राह्मण, अरे अन्यतर भनेको नाम प्रष्ट नभइएका ब्राह्मण, जस्तै पिटकमा नाम आएन संज्ञानमा भनेदेखि अन्यतर भनेर भन्नुहुन्थ्यो।
र यसको इतिहास संक्षेपमा हेर्ने भनेदेखि एकम समयम भगवा सावत्यम विहरति, एकम समयम भगवा सावत्यम विहरति जेत वने अनाथ पिण्डी कस आरमे। भगवान एक समयमा श्रावस्ती जेतवन बिहार अनाथ पिण्डीले दान गरिएको जेतवन बिहारमा बिहार लिनुभएको थियो। जेतवन बिहारमा बिहार लिएको समयमा अरे तस त्यो समयमा एकम अन्यतरम ब्राह्मणो, एक अन्यतर ब्राह्मणले अरे अचिर नदिया तिरे अचिरा अचिरावती अरे अचिरावती नाम गरिएको श्रावस्तीदेखि श्रावस्तीदेखि पूर्वपट्टि भइएको अचिरावती नदी अचिरावती या नदी या तिरे अचिरावती नदीको किनारमा खेतम करणा थायो उनले खेतबारी गर्नको लागि भनेर चाहिँ अरण्यम पोटेसी अरे जंगल काट्न फाँड्न थाले। जस्तै कि अब बर्खामा पानी ठुलो पर्यो पानी बढ्यो जताततै जलथल भयो जलथल भयो, जब बर्खा घट्दै गयो सकिँदै गयो पानी सट्टै घटेर गयो। जति भएको बाहिरको त्यो भलले गर्दाखेरि बाहिरको मैला कचडा फोहोर मल सबै ल्याएर त्यो किनार किनार लगाएको हुन्छ। जब पानी घट्यो पानी घटेपछि अनि जति हो खेतबारी गर्ने त्यो लाइनमा जान थाले। ती ब्राह्मण पनि ठुलो जग्गा लिएर चाहिँ गहुँबारी गर्छु भनेर त्यतिखेर उनले जरा उक्काउने के गर्ने गर्न थाले। भगवान श्रावस्तीमा भिक्षाटन हिँडेर एक दिन हेर्दाखेरि त ती ब्राह्मणलाई देख्नुभयो। यी ब्राह्मण अब थोरै समयमा नै यिनलाई चाहिँ ठुलो चोट पर्छ, बहुत ठुलो चोटमा पर्छन्, बहुत ठुलो पिरमा पर्छन्। त्यो समयमा यिनलाई धर्म देशना गर्ने भने यिनले ज्ञान पाउन सक्छन्। भगवान्ले ती ब्राह्मणलाई त्यहाँसम्म देख्नुभयो। अहिले खुसीमा छन्, यतिखेर धर्म देशना गर्ने बुझ्न सक्दैनन् अरे। जब चोट परेको बेलामा जब दुःख परेको बेलामा जब दुःख परेको बेला आदर खोज्छन्, आदर खोजेको बेला धर्म दिँदाखेरि त्यतिखेर बुझ्न सक्छन्। त्यही भएर कोही कोही व्यक्ति दुःख परो भनेदेखि लौन लौन म कसो गर्ने भनेर आदर खोज्छन् कि खोज्दैन, दुःख परो भनेर आदर खोज्छन्। कोही अब घरमा दुःख परो के भयो भनेदेखि लौन म पनि भिक्षु लगाउँछु मलाई चिवर लगाइदिनुहोस् न भन्दै पनि आउँछन्। आउँछन् कि आउँदैन, आउँछन्। धेरै किसिम हुन्छन् चिवर लगाउनमा पनि। र कोही अब दुःख आपत्ति पर्यो भने बल्ल आदर खोज्छन्। भगवान्ले पनि हेर्दाखेरि ती अन्यतर ब्राह्मण के ब्राह्मण अन्यतर ब्राह्मण तिनले चाहिँ अब खेत खेत गर्न बारी गर्नको लागि गहुँबारी गर्नको लागि अचिरावती नदीको किनारमा सबै त्यहाँ अब खन्नी कुर्किनी जरा उक्काउने जङ्गल फाँड्ने झुडिङहरू फाँड्ने गर्दैछन्। त्यतिखेर भगवान्ले यिनीसँग धर्म देशना गर्नलाई यिनलाई चाहिँ पछि ठुलो मनमा चोट परेको भन्दा बल्ल देशना गर्ने भने त्यतिखेर यिनले बुझ्न सक्छन्, अहिले बुझ्न सक्दैनन्। त्यतिखेर देशना गर्नको लागि अहिलेदेखि नधाउने भने पनि हुँदैन अरे। ल हेर्नुहोस् है कसैलाई कति दुःख छ भन्नुहुन्छ भने भगवान्लाई त्यतिखेर देशना गर्नको लागि भगवान् अहिलेदेखि नै धाउनुपर्छ अरे। धाएर के गर्न पर्यो त भन्दा मित्रता बनाउनु पर्यो। पहिला के गर्नु पर्यो? मित्रता बनाउनु पर्यो। नभए ती अन्यतर ब्राह्मणहरू अब भगवान्सँग विरोधी गरेका यी हाम्रो धर्म बिगारे कसो हो हाम्रो धर्म बिगारे हाम्रो परम्परा सबैलाई आफूतिर ताने। ब्राह्मणहरू त्यतिखेर विरोधी गर्ने ब्राह्मणहरू पनि बहुत थिए। कोही विरोधी गर्दा गर्दै ज्ञान पाउने ब्राह्मण पनि थिए अरे। कोही विरोधी गर्दै विरोधी गरेर आएर खुल्ला भन्थे खुल्ला भन्थे खुल्ला भनेर आएर ज्ञान पाउने पनि थिए। र एक्कासी अब ती विरोधी गर्ने ब्राह्मण भगवान्मा अब अलिकति पनि श्रद्धा छैन, धर्ममा श्रद्धा छैन, सङ्घमा श्रद्धा छैन, धर्म भन्ने कुरा एउटै शब्द पनि सुनेका छैनन्। धर्म सुनेका छैनन्, नसुनेपछि बुझ्न पाउँछन् त केमा अल्झेका छन् भन्दा जो परम्परा हो त्यसैमा। ए हाम्रा पिता पुर्खाले मानेको छँदैछ नि कसो अरे? हाम्रा पिता पुर्खाले मानेको छँदैछ नि कस्तो छ भन्ने पनि थाहा छैन, के छ भन्ने पनि थाहा छैन, कस्तो बाटो भन्ने पनि थाहा छैन, त्यो बाटो साँच्चै जग्गामा पुगिन्छ पुगिन्न भन्ने पनि थाहा छैन, छँदैछ नि। अरू धर्म जतिसुकै राम्रो भए पनि हाम्रो जतिसुकै नराम्रो भए पनि हाम्रै ठिक छ त्यस्ता पनि थिए कि थिएनन् छन् कि छैनन्। र त्यसरी ती ब्राह्मण ब्राह्मणलाई भगवान्ले गएर पहिलो स्वरूप आफ्नो मित्र बनाउनु पर्यो। मित्र नबनाउने भने ज्ञान पाउन्नन्। अब मित्र बनाउनको लागि आफै धाएर नजाने भने पनि
मित्र बन्दैनन् भगवानले त्यहाँसम्म देख्नुभयो र भगवानको करुणाले गर्दाखेरि भगवान आफै धाएर जानुहुन्छन् ती ब्राह्मणकामा। अब तिमीले खेत गर्ने ठाउँमा त्यो अजरवती नदीको किनारमा जानुहुन्छ भगवान जानुभयो भनेपछि नै दाहिने बायाँ सारीपुत्र मधुकल्याण र आनन्दहरू साथमा हुनुहुन्छ अनि ती ब्राह्मणसँग जाँदै हुनुहुन्छ। ब्राह्मणले भगवानलाई वास्तै गर्दैनन् उनको काम गर्ने गरिरहेका छन्। परबाट देखेपछि ए बुद्ध मसँग आउँदै हुनुहुन्छ उहाँलाई स्वागत गर्ने यसो जग्गा बनाइदिने आसन बनाइदिने भन्ने त हिसाबै छैन के मतलबै नराखिकन आफ्नो काम गरिरहेका छन्। जब नजिक पुग्नु हो पुगेर भगवानले किम करोसि ब्राह्मणो ब्राह्मणो हे अन्यतर ब्राह्मण किम करोसि के गर्दैछौ भगवानले के गर्दैछौ ब्राह्मण अब त्यहाँबाट कुरो त कोट्याउनु पर्यो। अनि उनले भन्छन् खेतम खेतम कर्ण कर्णा थाय अरण्य पवटेति अरे खेत गर्नको लागि मैले जङ्गल सफाई गर्दैछु भो गौतम मैले खेत गर्नको लागि मैले जङ्गल सफाई गर्दैछु हे गौतम अरे हे भगवान् भन्ने पनि छ त गौतम भन्ते भन्ने पनि आएन भो गौतम हे गौतम मैले खेत गर्नको लागि अहिले यहाँ सफाई गर्दैछु अ ठिकै छ ठिकै छ राम्रो हो भन्नुभयो भगवान्। पछि हेर्न सारीपुत्रले पनि फेरि किम करोसि ब्राह्मणो ब्राह्मणो हे ब्राह्मण के गर्दैछौ सारीपुत्रले मधुकल्याणले हुँदाखेरि त यिनी त खुसी भए खुरुक्क भरे त ओहो गौतम बुद्ध यति नामी व्यक्ति हुन् उहाँका शिष्य यिनी सारीपुत्र सारीपुत्र पनि यति नामी व्यक्ति हुन् मधुकल्याण यति नामी व्यक्ति हुन् आज यस्ता यस्ता ठुला व्यक्तिहरू मलाई भेट गर्न आए जङ्गल ठुला व्यक्तिहरू के गर्न आए भेट गर्न आए आएर मलाई के गर्दैछ ब्राह्मण भनेर यसरी सोधे खुसी भए नि यी गौतम बुद्ध भने मामुली व्यक्ति त होइनन् यिनी शाक्य कुलका हुन् शाक्य कुलका त्यतिखेर अब शाक्य कुल त्यतिखेर बहुतै नामी भइएको समय हो शाक्य कुल भनेपछि बहुत नामी कुल हो। आज शाक्य कुलका राजकुमार हुन् मामुली व्यक्ति होइनन् यस्ता राजकुमारबाट भइएका भिक्षु आज म उहाँ जानु त कहाँ कहाँ मैसँग आएर मलाई भेट गर्नुभयो हेर त अभिमान रहेनछ मलाई मान्ने त कोही त छैनन् उहाँलाई मान्ने त कयौँ छन् त्यति मान्यतामा बस्नुभएको व्यक्ति पनि धाएर मसँग आएर यसरी चर्चा गर्नुभयो कुरा गर्नुभयो भनेर खुसी भयो भगवान् पनि फर्केर जानुभयो सारीपुत्र मधुकल्याण फर्केर जानुभयो। अनि फेरि त्यसरी अब तिनले खुर्की खर्की अगाएर भ्याए जोत्न थाले अलिदिने पछि जोत्न सुरु भयो जोतेको समय पनि भगवान् फेरि जानुभयो किम करोसि ब्राह्मणो ब्राह्मणो हे अन्यतर ब्राह्मण किम करोसि के गर्दैछौ भगवान् गहुँ रोप्नको लागि मैले बारी जोत्दैछु भगवान् अ ठिक छ राम्रो हो भन्नुभयो भगवान् फर्किनु हो। अनि भगवान् जानु हो भनेपछि कारण बिना त भगवान् जानुहुन्न बुझेर सारीपुत्र कहिले जानुहुन्छ किम करोसि ब्राह्मणो उनी खुसी हुन्छन् अब उनको खेतबारी सम्बन्धी गएर भेट गर्दा खुसी हुन्छन् कि हुन्नन् कहिले मधुकल्याण जानुहुन्छ कहिले महाकाश्यप अनि त्यसरी जाँदा जाँदै जाँदा जाँदै अब खेत जोत्ने बेलामा एकपालि अनि रोप्ने बेलामा एकपालि रोपेर अनि त्यहाँबाट पानी लगाउने बेलामा एकपालि त्यसो गर्दै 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 छ सातपल्ट जानुभयो त्यतिसम्ममा त उनी त बहुत झिम्मे। अनि एक दिन जब खेतका बालाहरू राम्रो भयो गहुँहरू बहुत राम्रो भयो गहुँ पसाउने बेला भयो त्यो बेलामा किम करोसि ब्राह्मणो भन्दा उनी चाहिँ त्यो पसाएको गहुँलाई हेरेर खुसी भइरहेको थिए ओहो यो साल त यति टिन फल्छ भनेर अड्कलेका होला नि उस बेला त टिनले नाप्थे कि केले नाप्थे यो साल त यति हुन्छ यो गहुँ मैले घरलाई यति राख्छु यति चाहिँ गौतमलाई पनि हिस्सा राख्नु हिस्सा लगाउन पर्यो भगवान्लाई पनि हिस्सा मिल्ने भयो भगवान्लाई पनि के हो अब धाएर गएपछि हिस्सा मिल्छ कि मिल्दैन उनले भगवान्माथि मित्रता बढ्दै आएको यति चाहिँ गौतमलाई पनि हिस्सा लगाउनु पर्यो गौतमलाई पनि दान गर्छु मैले सुरु गरेको दिनदेखिबाट यसरी ट्याम ट्याममा आइदिइराख्नु भएको छ सुरु गरेको दिनदेखिबाट आएर भए पनि उहाँले वचनले भए पनि तागत दिनुभएको छ त्यसो हुँदा भगवान्लाई उहाँका चेलाहरूलाई भिक्षुहरूलाई दान गर्छु यति यति घरमा चलाउँछु यति बिक्री गर्छु म त महाजन भइहाल्छु भनेर चाहिँ खुसी भएका छन् महाजनको सपना देखिरहेका छन् महाजनको सपना देखिरहेछन् अब गाउँ अरूको भन्दा पनि कति हो कति राम्रो भएर आएछ त्यो समयमा कति हो कति राम्रो भएर त्यसलाई हेरेका छन् खुसी भएका छन् त्यो वस्तु काम वस्तु के वस्तु हो काम गुण हो अब मलाई मिल्छ
कमाई गर्छु भनेपछि के हुन्छ? खुसी हुन्छ। त्यही भएर कामम कामयम मानस तत्सचेतम समिच्छति अद्धापि इति मनोहोति लब्धाम च यदि इच्छति। कामम पञ्च कामगुण भनिएको यो गौमारी के बारे हो हेर्दै उनी कामयम मानस यो मन कामगुणमा तानिएको ताने मानस अरे कामगुणमा यसरी तान्यको तान्ने जब त्यसरी तान्यको तान्ने हेर्दाखेरि यति मिल्छ मलाई यति मिल्छ यस्तो हुन्छ भनेर त्यसमा खुसी भएका छन्। जब भित्रबाट खुसी भइरहेको बेलामा भगवान् फेरि जानुभयो किम करोस् यी ब्राह्मणो के गर्दैछ ब्राह्मण हेर्नुहोस् त गौतम हेर्नुहोस् त गौतम मेरो गौमारी कति राम्रो भयो मैले हजुरलाई पनि हिस्सा लगाउँछु नि भगवान्लाई पनि के गर्ने भए मैले हजुरलाई पनि हिस्सा लगाएर दान गर्छु र मैले घरमा पनि चलाउँछु मलाई यो पालि त परिपूर्ण भयो भने जस्तो भयो खुसी जानुभयो त्यो दिनदेखिबाट आखिरी गएर त्यो दिनदेखिबाट भगवान् जान बन्द गरिदिनु भयो। बाला लागेका छन् बहुतै लामा लामा दिनौ जान्छन् गौमारी हेरेका छन् खुसी भएका छन्। एक दिन त अचिरवती नदीको किनारमा राति मध्यम राति अन्न धुन्न ठुलो पानी पर्यो अन्न धुन्न रातभरि ठुलो पानी पर्यो पानी पर्यो रातभरि पानी परेर अनि त्यहाँबाट अर्का दिन बिहान उठेर गएर हेर्दा हेर्दा सारा पानी बढेर उलाउ बढेर आफ्नो गौमारी कहाँनेरि हो भन्ने तक पनि टुङ्गो नहुने भएछ। एउटो बुटो पनि नरोकिन सब पानीले बगाएर लग्यो सबै के भयो उनको सपना विपनामा उठ्दाखेरि त केही पनि छैन। सपना देखुन्जेल के न हो जब विपनामा आउने बित्तिकै केही पनि छैन। सबै पानीले बगाएर कहाँनेरि चाहिँ मैले रोपेको थिएँ भने निशाना तक पनि रहेन। जब त्यो देख्दाखेरि ती ब्राह्मण त्यही गाउँबारीको छेउमा एउटा सानो सानो बनाइएको सानो सानो उनी बस्नलाई बनाएको एउटा गोरु कुटी थियो अनि त्यहीनिर बिचरा लडीबडी गर्न थाले मेरो गाउँ भ्याइयो म भ्याइयो अब मैले के गर्ने आत्तिन थाले फटफटिन थाले। त्यसै दिन बिहान भगवान् पनि श्रावस्तीमा भिक्षाटन लिएर यस्तो ज्ञानले हेर्दाखेरि ब्राह्मण आत्तिन थाले बाण लगाएको हरिण जस्तो हुन थाले। सल्लाह विधो वा रूपति अरे बाण लगाएको हरिण जस्तो फटफटिन थाले। बाण लगाएको हरिण देख्नु भएको छ? बाण लगाएको हरिण चाहिँ कस्तो हुन्छ होला अनुमान लगाए हेर्नुहोस् त। बाण रोपिएको छ भित्र बाण रोपिएको छ भने त्यो हरिण कसरी आत्तिन्छ कसरी उफ्रिन्छ भन्ने कुरा हो। त्यस्तै ती ब्राह्मण आत्तिरहेका छन् ब्राह्मण के भएका छन् त्यही बेला भगवान्ले हेर्नुभयो ज्ञानले हेर्दाखेरि ब्राह्मणलाई धर्म देशन गर्ने समय भयो। ब्राह्मणलाई के गर्ने बेला भयो धर्म देशन गर्ने समय भयो उहाँले आउनुभयो। परैबाट आउँदाखेरि उनी आत्तेको बेलामा त्यतिखेर भगवान्लाई परबाट देख्छन् ओहो जे भए पनि मेरा मित्र हुनुहुन्छ मलाई दुःख पर्दा पनि आउनुहुन्छ मेरा मित्र दुःख पर्दा पनि के गर्नुहुन्छ मलाई राम्रो भएको बेला मात्रै होइन दुःख पर्दा पनि आउनुहुन्छ दुःख पर्दा पनि आउने असली मित्र हुन् भनेर उत्तिखेर जग्गाहरू आसनहरू बनाए बनाएर परैबाट भो गौतम आउनु सुआगत अहिले तपाईँ आउनुको बहुत राम्रो आगमन हो बहुत राम्रो आगमन हो ल आउनुहोस् बिहार लिनुहोस्। भगवान् बिहार लिनुभयो हेर्दा उनको आँखाभरि आँसु छन्। के भयो ब्राह्मण तिमीलाई भगवान्ले सोध्नुहुन्छ ब्राह्मण तिमीलाई के भयो भगवान् मेरो गाउँ सबै गयो मलाई भित्र जलाएको जलाएछ म अब कसो गर्ने मैले के न गर्छु भनेको थिएँ सबै कल्पना मात्रै भयो के भयो के नगर्छु भनेको थिएँ सबै कल्पना मात्रै भयो र अब म कसो गर्ने आत्तेर उनले भगवान्लाई भन्न थाले। भगवान्ले पनि एकछिन उनलाई शान्ति हुने कुराकानी गर्नुभयो शान्ति हुने उनलाई शान्ति दिलाएर अनि त्यतिखेर भगवान्ले त्यहाँबाट सुरु गर्नुहुन्छ कामम कामय मानस तत्सचेतम समिच्छति अद्धापि इति मनोहोति लब्धाम च यदि इच्छति। कामम पञ्च काम गुणमा कामय मानस काम गुणमा बगिरहने जन्तु नो त्यस प्रकारको प्राणी यदि काम गुणमा एकनास बगिरहने प्राणीहरू अरे चेत
यदि कथम काल समिज्जति परिपूर्ण भयो भने, जब परिपूर्ण भयो भनेदेखि खुशी हुन्छ, पीति मनोहति लब्धा जस्तो आफूलाई सोचे जस्तो पनि हुँदै आयो भने पनि, तस्त जन्तुनु त्यस प्रकारको व्यक्ति चाहिँ अधा पीति मनोहति लब्धा मच यदि क्षति अधा अवश्य नै त्यो व्यक्ति पीति मनोहति खुशी मन हुन्छ। जब यो यति गरमला उति गरमला भने जस्तो जस्तै मिल्दै आयो, परिपूर्ण हुँदै आयो भने खुसी हुँदै जान्छ अरे। अनि खुसी हुँदा हुँदै हुँदा हुँदै त्यो काम वस्तु पनि नित्य हो कि अनित्य हो? काम वस्तु पनि अनित्य हो, तर उसले अनित्य दुःख अनात्मा हेरेको छैन। अब त के नहुन्छ, अब त के नहुन्छ भनेर ढुक्कै परेको छ। उसले अनित्यलाई मनन गरेका छैनन्, जानेका छैनन्। अनित्यलाई मनन नगरेका नजानेकाले गर्दाखेरि अब त्यो वस्तु अनित्य हुँदाखेरि खप्न सक्छ नि त। तस चे काम या न छन्द जा तस जन्तुनु ते कामे परिहायन्ति सल्ला विधो वरुपति। भगवानले देशना गर्दै हुनुहुन्छ ती ब्राह्मणलाई। तस चे काम या न छन्द जा तस जन्तुनु, अरे तस जन्तुनु तस त्यस प्रकारको ते ती काम गुणमा, काम या न काम गुणको विमानमा जाने व्यक्ति, यो जग्गामा चाहिँ काम गुणको विमान, अरे के को विमान हो? योगीहरू कामगुणको विमानमा चढ्नु भएको छ ध्यान बस्दाखेरि। कामगुणले सोचेर चाहिँ उड्यो भनेदेखि के को विमानमा गइएको हो? त्यही भएर यो जग्गामा भगवान्ले काम यान, अरे काम यान, या अयान भनेको विमानलाई, के को विमान भन्दा कामगुणको विमान, तृष्णाको विमान। तस चाहिँ काम यान स छन्द जात स जन्तुनु ते कामे परिहायन्ति सल्ल विधो वरुपति। तस त्यस प्रकारको काम, काम गुणमा बगेको व्यक्ति, काम यान स काम गुणको विमानमा उडिरहेको व्यक्ति, जस्तै कि ती ब्राह्मण जब त्यो गौमारीमा झम्म राम्रो फल्यो, बुट्टा पनि बहुत राम्रो भयो, बाला पनि राम्रो लागे, त्यतिखेर उनको सोचाइ के गुणमा, के गुणमा बगेका थिए? काम गुणको विमानमा, काम गुणको, काम गुणको विमानमा यति गर्छु, एक हिस्सा लगाएर बुद्धलाई पनि दिन्छु, यति मैले खान्छु, यति बिक्री गर्छु, यति जम्मा गर्छु, आयसला यति राख्छु, के को विमानमा चढेका हुन्? तस चाहिँ काम या न छन्द जा तस जन्तुनु, अरे जब त्यो इच्छा बढ्दै गयो त्यस प्रकारको जन्तुनु भनेपछि ती प्राणीलाई मनको ते कामे परिहायन्ति, जब उनले सोचे जस्तो काम गुण हुँदै हुँदै पछि त्यो काम गुण चाहिँ परिहायन्ति, नोक्सान भयो, बिग्रियो, बगाएर लग्यो, हानि भयो, किनेको पत्थर फुट्यो, हरायो भनेदेखि कस्तो हुन्छ? सल्ला विधो वा रूपति, सल्ला भनेको बाण, सल्ला विधो वा रूपति बाण लाएको हरिण जस्तो फटफटिन्छ, अरे रूपति भनेको फटफटिन्छ। जब त्यहाँबाट आफूलाई जो मिल्यो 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 भनेको बेलामा, निकै खुसी भएको बेलामा, त्यही बेलामा काम बिग्रियो, हानि भयो, नोक्सान भयो, अरूले खाइदिए, पैसा मिलेन भनेदेखि के हुन्छ? फटफटिन्छ। के हुन्छ उपमा कस्तो प्रकारले फटफटिन्छ भन्दाखेरि, यथा जस्तै सल्ला विधो वा बाण लाएको मिगम हरिण जस्तै बाणको पीडाले गर्दा फटफटिरहेको हुन्छ, तथैव त्यस्तै प्रकारले काम परिहायन्ति काम गुण नोक्सान भइएको सकिएको व्यक्ति पनि तस एव रूपति त्यस्तै प्रकारले फटफटिन्छ, अरे औडा भएको हुन्छ। जब नोक्सान भयो, बिग्रियो, काम भ्याइयो भनेदेखि अनि राति निन्द्रा लाग्छ त, काम गुणको बाण लाग्यो नि त, व्यस्त रोपेको छ। यो बाण रोपेको हुँदाखेरि त्यो रोपेको तेजले गर्दाखेरि सास पर्दा पनि सानो सास हुन्छ कि ठुलो सास हुन्छ? ठुलो सास फेरो, यता फर्क्यो उता फर्क्यो, छैन निन्द्रा लाग्ने भने छैन, आँखा डुलु डुलु हेरौँ, अरू निद्रा पनि आफूलाई चित्त बुझ्दैन, आफूलाई निन्द्रा लाग्दैन, फटफटेको के भएको? फटफटिँदा फटफटिँदै कहाँसम्म पुग्छ भन्दा मृत्युसम्म पनि पुग्न सक्छ, या मृत्युको नजिक पुग्छ, या मृत्युको नजिक पुग्छ, या मृत्युसम्म पनि पुग्न सक्छ। कोही कोही त्यही बेलामा धेरै पिरले ला भन्दा भन्दै टेटे भएर मर्ने पनि छन् कि छैन? कोही चाहिँ टेटे हुन नसके पनि रातभरि सा फा गर्दै, ठुलो सास गर्दै, खुइ गर्दै रातभरि भित्र काँ यिनी
तातो सास निकाल्ने पनि हुन्छ कि भन्नु तातो सास निकाल्दाखेरि भित्रको ताताले जलाएको छ अनि जुरुक्क उठेर चिसो पानी अलिकति पियौँ उत्तिखेर तात्छ फेरि के हुन्छ त्यस्तरी तातेको व्यक्ति देख्नु भएको छ कहाँ देख्नु भएको छ आफैमा धन्दा आफूमा देख्नु भएको छ त्यही भएर तसचे काम यान छन्द जा तस जन्तुनु तस जन्तुनु त्यस प्रकारको व्यक्तिमा त्यति काम यान काम गुणको विमानमा चढेर उडिरहेको व्यक्ति काम गुणमा बगिरहेको व्यक्ति आज यति बनाए अब चाहिँ 100 कल्ला भयो भने चाहिँ भनौँ अनि गर्दा गर्दै ए यो पाल त फल्नाले दाम दिएर किनेका छन् एक महिनामा त पैसा झारिदिन्छन् अरे भनौँ एक महिनामा पनि छैन दुई महिना पनि छैन अनि के हुन थाल्छ अनि बाण लाग्यो जस्तो हुन थाल्यो बाण लाग्यो के भयो बाण लाग्यो अरूले हिर्काएको बाण हो त केले हिर्काएको कामगुणले केले हो कामगुणले हानेको यदि कामगुणमा इच्छै नभएको व्यक्ति कामगुण फाइदा नोक्सानमा हानिमा उसलाई केही फरक पनि पर्दैन हानि भयो आफूलाई मिल्न थिएन मिलेन मिल्न थियो मिल्यो त्यो कामगुणमा चुल्लुमै डुबेको व्यक्ति त अलिकति बिग्रिँदा पनि बाण लाए जस्तो हुन्छ कि भन्न बाण लाए जस्तो हुन्छ त्यही भएर छेकुल्ने दिन पनि हेर्नुहोस् न बेलुका खेर आफ्नो नम्बर आफूलाई चाहिँ कति आशा योपालि चाहिँ पक्को छ भने जस्तो खाले राति 12 बजेसम्म गणित गरेको र खुलेन भन्दाखेरि कस्तो हुन्छ त्यो दिन चाहिँ नि कोही कोही गएर दोकानमा बत्तलमा पुग्छन् कोही कोही मलाई आज खुल्ने हो नि अनि त्यहाँ हल्ला सुन्दाखेरि थाहा हुन्छ फटफटेको थाहा छ कि छैन त्यस्तरी फटफटिने पनि छन् कि छैनन् अहिले ती ब्राह्मण बिचरा गाउँबारी के न बनाउँछु के न हुन्छ भनेका थिए अहिले त्यो गाउँबारी सबै अचिरावती नदी बढेर रातभरिको पानीले सबै बगार लिएर गयो सबै बगार लाँदाखेरि बिचरा फटफटिन थाले त्यो बेलामा भगवान्ले ती फटफटिराखेकालाई दबाई गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ अब त्यो बेला दबाई नगर्ने भने मुटुको बिमार हुन सुरु हुन्छ अनि नलौ योगा हुन्छ अनि तोइटो योगा हुन्छ अनि सैच्या योगा हुन्छ अनेक प्रकारको हुन्छ कि हुन्न यो मुटुको बिमार कहाँबाट आएको यहाँ चित्तबाट सुरु भएको भगवान्ले गएर दबाई गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ ब्राह्मण तिमी यताउता धेरै लम्बाइ जोडी चिन्ता नगरौ अहिले मैले भनेको चाहिँ ध्यान दिएर सुन मैले भनेको ध्यान दिएर सुन राम्रो ज्ञानले सुन भगवान्ले अनि भन्नुहुन्छ कि यो कामे परेव जति सप सेव पदा शिरो सोमम विसति कम लोके सतो समति वत्ति भगवान्ले यो जग्गामा दबाई खिलाउनु भयो यो कामे परेव जति सप सेव पदा शिरो यो जुन व्यक्तिले कामे रूप शब्द गन्ध रस स्पर्श भने पञ्च काम गुणमा रूप भनेको घर छोरा छोरी गाडी साइकल सल्लाह टिभी भिडियो धन सम्पत्ति काम व्यापार सबै अरू हो कि कामगुण हो कामगुण छोरा छोरी पति पत्नी परिवार उपासक उपासिका उपासिकाले उपासक कामगुण र यसरी तान्ने नै यो कामगुणमा जस्तै व्यक्तिले सब सेवा पदाशिरो जस्तै विषालु सर्प अहाडी छ भनेदेखि त्यो सर्पलाई नछोइनको लागि पद आफ्ना पाइला आफ्ना खुट्टा जस्तै दूरबाट तर्केर हिँड्न परे चाहिँ अरे आफ्नो हिँडाइ जब सर्प लामो विषालु सर्प तेर्सिरहेको छ अगाडि के गरेको छ यहाँबाट हिँड्दै गएको व्यक्तिले सर्प देख्यो भन्ने बित्तिकै त्यहीँबाट त्यही मुखैबाट जाने कि तर्केर जाने परैबाट यहाँ सर्प रहेछ भनेर परैबाट तर्किन पर्यो कि परेन त्यो सर्पसँग नठोकिन नछोइन नजिक नपर्न त्यसरी सर्पदेखि यसको चाहिँ विषालु छ डोक्यो भने मार्छ भनेर सर्पलाई डराएर परेदेखिबाट गए चाहिँ अरे त्यस्तै गरे नै यो कामेही यो पञ्च काम गुणलाई पनि सप सेवा युव सर्पको शिर जस्तो देखेर योगीहरू कस्तो देखेर सोमम विषतिकम लोके सो त्यस प्रकारको जन्तुनो पुगलले विषतिकम यो काम गुण यो तृष्णालाई अरे लोके पञ्च काम गुणमा अरे सतो सती पठान भावना आचरण गरेर
सम्मति भत्तरी कामगुणलाई निवार अघाडि ज्ञानले कट्न सक्छ अरे यत्तिकै त दादा हुँदैन। जस्तै कि सर्प देख्दाखेरि सर्पसँग नछोइन नठोकिन दूर भएर तर्केर गए चाहिँ यो कामगुण हो भन्ने बित्तिकै हो त्यो कामगुणलाई परै राखेर नजिक नपरिकन जो भित्रबाट आउने काम क्लेशहरूलाई सत हो काया अनुपसना सती पठान चित्त अनुपसना सती पठान वेदना अनुपसना सती पठान धर्म अनुपसना सती पठान यी चार सती पठानमा एउटै एउटो सती पठान धारण गरेर समति कामगुणलाई निवार वत्ति कामहरूदेखि बल्ल ऊ अलग्गै भएर पार पुग्छ भगवान्। हे ब्राह्मण तिमी का यो कामगुणमा तानिएर त्यसरी चिन्ता गरेर नबस। कामगुणलाई यो कामगुण हो भनेर डरलाग्दो विषालु सर्प जस्तो देखेर तर्क्यो र सती पठानले चाहिँ त्यसलाई निभाउनु केले निभाउने सती पठानले निभाउने। त्यही भएर ध्यान बस्ने योगीहरूमा मनमा तृष्णा भयो तृष्णा भयो भने त्यो तृष्णालाई फेरि ज्ञानले हेरिदिइहाल्नु त्यही तृष्णामा बगेर नजानु तृष्णामा बगेर भगवान्ले सरागम वा चित्तम सरागम वा चित्तम दिपदानाति महासती पठान सूत्रमा सरागम वा चित्तम सरागम वा चित्तम दिपदानाति रागम रागले सहित भइएको चित्तम चित्त उत्पत्ति भयो भने अरे रागम रागले सहित भएको चित्त हो भनेर पछिबाट सती पठानले जान्दैन यो राग चित्त भयो जान्दैन। दुईटा मन एकैचोटि उत्पत्ति हुँदैन दुईटा मन एकैचोटि उत्पत्ति हुन्छ नि त दुईटा मन एकैचोटि हुँदैन एउटो मन भएर बल्ल त्यो बिग्रेर अर्को मन उत्पत्ति हुन्छ त्यो बिग्रेर अर्को मन उत्पत्ति हुन्छ र राग चित्त भयो जब यहाँ राग भएको यो तृष्णा यो काम चित्त भयो कामचित्त भएकालाई सतो सती पठानले जान्दैन यस्तो जानेको बेला कामचित्त छ कि जानेको चित्त छ जानेको बेलामा कामचित्त छ त जानेको बेलामा कामचित्त छ त हो यसरी जान्दिनु अरे भयो जान्दिहाल्नु अब नहो भनेर रोक्न त योगीहरू सक्नुहुन्छ मलाई लोभ नलागोस् यो लोभ नलागोस् भनेर रोक्न सक्नुहुन्छ रोक्न सकिँदैन किन भन्दा सबै धर्म अनत्ता ती यदा पन्याय पसति सबै सम्पूर्ण धर्महरू अनत्ता आफ्नो अधीनमा नभइएका मात्रै छन् अरे त्यसो हुँदा अब यो कामतृष्णा भयो नहो भनेर रोक्न सकिन्न भयो हुन दिनु के गर्नु फेरि जान्दिहाल्नु कामचित्त भयो जान्दिनु जान्दिने बित्तिकै उ छ त त्यही भएर अहिले योगीहरू यसरी बराबर ध्यान बस्नु परेको के गरेको हो त भन्दा होस उद्धाएको होसलाई तेज बनाएको वरियलाई तेज बनाएको समाधिलाई तेज बनाएको प्रज्ञालाई तेज बनाएको इन्द्रिय तेज बनाएको अहिले बराबर कोसिस गरिराखेको छ यो श्वास प्रश्वासमा अब मनलाई यहीँ चढाउनको लागि कोसिस गरिएको छ आज पनि कोसिस गर्यो भोलि पनि कोसिस गर्यो पर्सि पनि कोसिस गर्यो कोसिस गर्दा गर्दै कोसिसमा बानी परेको हुन्छ कोसिसमा के भएको हुन्छ सुरुमा कोसिस गर्दा त अलिकति अप्ठ्यारै पर्छ नि पर्छ कि पर्दैन सुरुमा कोसिस गर्दाखेरि त अलिकति अप्ठ्यारो पर्छ नि जस्तै हार माने भर्खर सिक्छु भन्ने व्यक्तिलाई एउटा हातले हावा पनि दिनु पर्यो एउटा हातले थित्नु पर्यो हावा दिँदाखेरि थित्न भुलेको हुन्छ थित्दाखेरि हावा दिन भुलेको हुन्छ हावा दिँदै थित्न जान्दैन जान्दछ त सुरुमा किन अभ्यास भएको छैन नि त यसो हावा दिँदा हावा दिएको बेला थित्न जान्दैन हावा दिइसकेर बल्ल थित्छौँ फेरि हावा दिने बेला यता थित्न रोकेको हुन्छौँ अनि थिचेको बेला हावा दिन जान्दैन जान्दछ त सुरुमा अप्ठ्यारो हुन्छ जब त्यसलाई बराबर कोसिस गर्दै गयौँ बानी गराउँदै गयौँ कोसिस गर्दै गयौँ बानी गराउँदै गयौँ त आफै हावा कसेर दिइराखेको छ थित्नीले थिचिराखेको छ उसको जग्गामा ठिकै हुन्छ कि भन्न हुन्छ अभ्यास नहुन्जेल त अप्ठ्यारो हुन्छ अभ्यास नहुन्जेल त कुनै बेन्जो बजाउने गिटार मेल्टिङ बजाउनेलाई पनि यता थित्न पनि पर्यो यता हिर्काउन पनि पर्यो अनि थित्न नजान्दा यो हातले यो हात लगाएर टेकाइदियो थिचाइदियो अर्कालाई थिचाइदियो अनि यता हान्ने बेला फेरि खुल्ला भइरहेको हुन्छौँ सुरुमा अप्ठ्यारो हुन्छ कि भन्न ठिक्क यो अमला लगाएर सबैलाई ठिक्क मिलाइदियो यता हान्दाखेरि त फुत्किरहेको हुन्छौँ अनि त्यहाँ मिलाएर अर्को जग्गा सार्छु भन्यो भने फेरि सामान जानेन फेरि यहाँ मिलाइदिनु पर्यो के गर्नु पर्यो मिलाइदिनु पर्यो कहाँ कहाँ हो भएर त्यहाँ कोठा पनि हेर्नु पर्यो पुरा ध्यान दिएर हेरेर सुरु गर्नु पर्यो जब दैनिक त्यसलाई कोसिस गर्दा गर्दै जब अभ्यास भयो भनेपछि त अन्धकारमा पनि ठिकै मिल्छ कि मिल्दैन जहीँ थिचेछ उहीँ लाग्न थालो पहिला त थिच्यो बल्ल बल्ल एकातिर हिर्काउने बेलामा अर्कोतिर लाग्दाखेरि कता हुन्छ अर्कोतिर जब अभ्यास भयो भने त जहीँ थिच्यो त्यहीँनेरि लाग्छ कि लाग्दैन
वुरी हो कोशिश अभ्यास भयो त्यस्तै विपश्यनामा पनि वुरी हो कोशिश भन्ने सूर्य कुमार कोशिश गर्छु अब त मल्न मैले जान दिन यो पालि चाहिँ मैले जान दिन भनेर कल्पना गर्दा गर्दै कोशिश तिरै छैन कल्पना त गइरहेको हुन्छौँ कोशिश गर्छु भन्दा भन्दै बाहिर पुगिरहेको हुन्छौँ के भएको हुन्छ बाहिर पुगिरहेको हुन्छ एकछिनमा बोला ए म त बाहिर पो गइरहेको छु एकछिनमा बोला सम्झना आउँछ सुरुखमा त अप्ठ्यारो हुन्छ कि हुन्न जब यो कोसिस हुरियो गर्दा गर्दा अभ्यास राम्रो भयो भनेपछि हुरियो तेज भयो हुरियो तेज भयो त्यस्तै सती पनि होस् श्वास बाहिर निस्क्यो होस् गरौँ भित्र बस्यो होस् गरौँ बाहिर निस्क्यो होस् गरौँ भित्र बस्यो होस् गरौँ अनि एउटा मनफट्टै एउटा सोचाइ आउँछ त्यता होस् भयो अनि बाहिर होस् हुँदा हुँदै होस् जति बाहिर भयो होस् जति के भयो मिथ्या सतीमा पुगौँ कहाँ पुगो आफूले त मैले होस् गरिरहेको छु यतिखेर होस् त राम्रै छ भन्दा भन्दै बाहिर गएको थाहा नै पाइन्न त्यही भएर अभ्यास नहुन्जेल त अप्ठ्यारो त हुन्छ कि हुन्न केही काम पनि सुरुमा अप्ठ्यारो हुने स्वभावै हो जब बानी हुँदै भएपछि सजिलो हुँदै जान्छौँ समाधि पनि मनलाई एकाग्र बनाउनको लागि कोसिस गरिँदैछ एकाग्र छ भन्दा भन्दै सोचाइमा एकाग्र भइरहेको हुन्छौँ श्वास प्रश्वासमा एकाग्र नभइकन सोचाइतिर गएर एकाग्र हुन पुग्छौँ यता सही समाधितिर हराएर मिथ्या समाधितिर गएर एकाग्र हुन पुग्छौँ त्यसकारणले समाधिलाई पनि अभ्यास गर्नुपर्छ कि पर्दैन समाधिलाई पनि अभ्यास गर्नु पर्यो हुरियालाई अभ्यास गरियो सतीलाई अभ्यास गरियो समाधिलाई अभ्यास गरियो यसरी सती उरियो समाधि भयो भनेदेखि अनि यो शरीरलाई छानबिछान गरेर केलाउन यो प्रज्ञप्ति परमार्थ हटाउनको लागि यो प्रज्ञप्तिलाई हटाउनको लागि जस्तो कि स्वभाव उत्पत्ति भयो म मेरो नभइएको देख्नलाई कोसिस गर्न पर्यो प्रज्ञापट्टि धम्म विचय भनिन्छ धम्म विचय भनेको धर्मलाई छानबिछान गरिएको जस्तै चिलायो चिलायो या मुखमा चिलायो होइन मुख होइन गालोलाई नलिकन चिलाएको मात्रै छ मुख भन्ने कुरा गालो भन्ने कुरा छाला भन्ने कुरा हड्डी भन्ने कुरा नलिकन जो चिलाएको छ जो भइरहेछ भएको मात्रै जान्दिने भयोभन्दा बढ्ता पनि नजान्ने भयोभन्दा बढ्ता पनि जो भएछ त्यसलाई जान्दिने मलाई भन्नेतिर पनि नतानिने मलाई मैले भोग गर्नु परेको भन्नेतिर पनि नजाने जो भएको छ त्यसलाई जान्दिने भएकालाई प्रष्ट जाने बिग्रेकालाई जानिन्छ भयमा चिलायो भन्दा हात चिलायो खुट्टा चिलायो ज्यान चिलायो भयो भने बिग्रेकालाई पनि जान्न सकिँदैन जुन परमार्थलाई सही प्रकारले जान्यो भने अनित्यलाई पनि जानिन्छ अनित्यलाई जाने दुःखलाई जानिन्छ दुःखलाई जाने अनात्मालाई जानिन्छ जब यसरी अनित्य दुःख अनात्मालाई जान्दै गएपछि हो यो क्लेश पनि यसरी आउन सक्छ त अनित्य हुनाले बिग्रियो अनित्य हुनाले आफ्नो नहुनाले गयो आफ्नो नहुनाले गयो अनित्य हुनाले बिग्रियो अनित्य उसको सब आफ्नो नहुनाले गयो आफूले मनलाई बुझाउन पनि सकिएको सकेन मनलाई बुझाउन पनि सकिन्छ जब क्लेश कम्ती भएपछि ज्ञानले जित्दै भयो भने तिनै कुराले आफूलाई ठुलो धोका दिन सक्दैन सक्छ नि त त्यही भएर भगवान्ले सती पठान गर्नुपर्छ अरे सती पठान यो कामे परिवजते सब सेव पदा शिरो सोमम विसतिकम लोके सतो समति वत्तति ब्राह्मणो हे अन्यतर ब्राह्मण यो जुन व्यक्ति कामे पञ्च काम गुणमा सब परिवजति कसुरलाई देखेर एला हटाएर जस्तै कि पदा हिँड्दाखेरि पाइलाले सप शिरो अति विषालु भइएको सर्पको शिरलाई नछोई नठोकिकन तर्केर हिँड्न परे चाहिँ तथैव त्यस्तै प्रकारले नै कामम यो पञ्च काम गुणदेखि पनि अलग्गै भएर तर्केर दूरदेखि हटेर पञ्च कामदेखि दूरमा बसेर यो काम तानिन नदिकन काम गुणमा नतानिकन अरे सोमम विष अतिकम लोके सो त्यस प्रकारको विष अतिकम यो तणहा मात्रै धेरै बढेर आउने यो तणहा लोके रूप शब्द गन्ध रस स्पर्श भइएको घर परिवार छोरा छोरी पत्नी पति धन सम्बन्धी गाडी साइकल मोटर टिभी सल्लाह काम व्यवहार हो यो चाहिँ अरू हो कि काम गुण हो यो काम गुणलाई सर्पको टाउको जस्तो देख्नु अरे यो सर्पको टाउको तर्किनु परैबाट तर्किनु जब यसरी सर्पको टाउको जस्तो देखेर परैबाट तर्केपछि बाण लाग्छ त अझ त्यो काम गुणमा गएर तानिएको छ त्यसैमा मुच्छेको हुँदाखेरि त्यो बिग्रिने बित्तिकै मेरो सर्वस्व गयो मेरो सर्वस्व गयो अब आफ्ना परिवार भने पनि जति नै माया गर्यो जति नै त्यसमा तान्ने पनि नित्य कोही छन् त पालैसँग मर्नुपर्छ कि भगवान
पालैसँग मर्नु पर्ने हो कि या एकै दिन एकैचोटि मर्नु पर्ने हो कि कसको टुङ्गो छ त? अनि अब एउटा मर्छ रोइदियो, अर्को मर्छ रोइदियो, बिलाना गरिदियो, जोर हुन्छ मर्छ बिलाना गरिदियो, यो कामतृष्णाले. यो कामतृष्णादेखि अलग्गै भइसकेपछि त जन्मेको मर्न लाग्यो. मर्ने स्वभाव हुँदा मर्यो, सक्यो. मर्ने स्वभाव भएको हुनाले तान्नेर अब केही फाइदा छ त? जब यो कामगुणलाई हटाइयो भनेदेखि बिलाना गर्ने पनि आउँछ त. अरू बेलामा त रुन दकस मान्ने, शरम मान्ने. जब त्यो बेलामा मान्छेका बिचमा बिलाना गर्न पनि शरम नमानिकन बिलाना गर्ने हुन्छन् कि हुन्नन्? हुन्छन्. जब यो कामगुणलाई हटाएको छ भने त्यो बाण लाए जस्तो हुन पर्यो त. बाण लाए जस्तो हुन परेन. त्यही भएर जस्तै सर्प सर्पको टाउकोलाई खुट्टाले नकुल्चिन नछोइनको लागि असत्य भएर तर्केर हिँडे जाइँ अरे, तस काम त्यस काम गुणमा विसतिगम घरि घरि बढेर आउने यो तृष्णालाई अरे सतो सती पठान धर्म भावना आचरण गरेर त्यो तृष्णालाई सती पठान आचरण गरेर सम्मति वत्तती तृष्णालाई निभाएर तृष्णालाई कटेर जानुपर्छ. यो तृष्णाको भरमा तृष्णालाई गुरु राखेर यसमा चुल्लुम्म डुबेर बस्ने होइन. बस्यो भने मिल्दा फुरुक्को पर्यो तृष्णाले खुसी भयो, नमिल्दा बाण लागेको हरिण जस्तो अट्पटिन परौँ. मिल्यो त फुरुक्क पर्यो, नमिल्दा बाण लागेको हरिण जस्तो. धेरै जसो लोकमा त्यस्ता छन् कि छैनन्? मिल्यो के केही नमिल्यो कि निर्वाणै मिलेको हो कि जस्तो भएर खुसी हुन्छन्. बिग्रियो सर्वस्व गए जस्तो बाण लागेको हरिण जस्तो फटफटिने हुन्छ कि भन्न? हुन्छन्. त्यही भएर यदि त्यो कामगुणलाई ज्ञानले कटिसकेको छ भने मिल्दा पनि फुरुक्क छैन, बिग्रिँदा पनि बाण लागे जस्तो हुँदैन. हुन्छ त? हुँदैन. त्यही भएर हो यो क्लेश मेटाउनको लागि भोलि पर्सि निको पर्सि भन्दै समय नसार्नु, भाका नसार्नु अरे. अहिले अहिले समय मिल्यो, अहिले बुझ्यो, अहिलेबाट नै कोसिस गरिदिनु. किन तपाईँ हाम्रो उमेरको ग्यारेन्टी छैन, मर्ने दिनको ग्यारेन्टी छैन. छ त? मर्ने दिनको ग्यारेन्टी छैन, कहिले मरिन्छ भने चाहिँ टुङ्गो छैन. त्यसो हुँदाखेरि कामगुण निभाउने काम चाहिँ आजैबाट नै सुरु गर्नु अरे. आजै जान्यो, आजैबाट सुरु गर्नु. पछि पछि यो कामगुणमा दिक्क परेपछि त आफै वैराग्य हुन्छ भनेर नसोच्नु. अहिले गृहस्थीमा बस्ने परिवार धन्द मन्द छोरा छोरीको बिहा दान गरेर नाति नातिनाको मुख हेरेर चाहिँ अनि माला लिएर जङ्गल निस्किउँला भनेर त हुँदैन. हुन्छ त? उदौली माया झन कडा हुन्छ. उदौली माया झन कडा हुन्छ. त्यही भएर खेतौँ वा थुहिरन्याम वा गव समदास पौरिसम थियो बन्धु पुतु कामे यो नरो अनुगिज्झति. अरे भगवान्ले अझै पनि ती ब्राह्मणलाई दबाई खिलाउँदै हुनुहुन्छ. के गर्दै हुनुहुन्छ? जब भगवान्ले त्यहाँ सती पठानको विषयमा भन्दाखेरि ती ब्राह्मण फटफटिन छोडे, होसमा आए. होसमा आएर ज्ञानले विचार गर्न थाले, सती सम्पजन्य हुन थाले. होसमा आए, ज्ञानले विचार गर्न थाले, विचार गर्दैछन्, ज्ञानले केलाउँदैछन्. त्यो बेलामा भगवान्ले पनि राम्रो तरिकाले फेरि उनलाई राम्रो सती पठानमा भएको बेलामा भगवान्ले देशना गर्दै हुनुहुन्छ. अझै खेतम वथुम हिरण्यञ्च गवसम दास बोरिसम थियो बन्धु पुतु कामे यो नरो अनुगिज्झति. अरे र अहिले यसको अर्थ चाहिँ केलाउन थाल्ने भने समयले भेट्दैन. र विशेष गरी भगवान्ले ती ब्राह्मणलाई चाहिँ अहिले दबाई खिलाउँदै हुनुहुन्छ. आत्तिराखेका ब्राह्मण सर्वस्व उनको गहुँ बग्यो भनेर फटफटिराखेकालाई भगवान्ले फेरि हे ब्राह्मण यो कामगुण भन्ने यतिसम्मको खराब छ भनेर कामगुणको कसुरलाई बताउँदै हुनुहुन्छ. के को कसुरलाई? कामगुणलाई बताउनुहुन्छ. कामगुणको कसुरलाई बताउनुहुन्छ? कामबाट छुटकारा हुनेलाई बताउनुहुन्छ. र हो यो कामबाट छुटकारा हुने विपस्याना पारङ्गत व्यक्ति हो त. विपस्याना पारङ्गत व्यक्ति हुनुपर्छ भगवान्ले. तस्त जन्तु तस्मा जन्तु सदा सतो कामानी परिभजये ते पहाय तरे ओगम नावम सित्वा व पारगु. यो चाहिँ विपस्याना पारगु. के पारगु हो? डक्टर पारगु हो त? पिएचडी पारगु हो? यो चाहिँ के पारगु हो? योगीहरूलाई विपस्याना पारगु बनाउन परेछ भन्नुहुन्छ. त्यही भएर तस्मा जन्तु सदा सतो कामानि परिभजये ते पहाय तरे ओघम नावम सित्वा व पारगु. भगवान्ले
हो त पारगु कसरी भइन्छ, कस्तालाई चाहिँ पारगु भन्ने रहेछ, आफू त्यो पारगुको जग्गामा आइयो कि आइएन, पारगु हुन सक्यो कि सकेन भन्ने चाहिँ भोलि विचार गरौँला। आज चाहिँ समय पुरा भएको हुनाले आजको देशलाई यहीँ नै समाप्त गरौँ। यतिखेर औषधि सर्वत पानीको समय भइरहेको छ र आजका औषधि दान गर्ने, दिवा भोजन औषधि दान गर्ने दानदाता हुनुहुन्छ थापोय लुङ भोयारे, अहिले यहीँ थापो हिँड्ने धर्ममा श्रद्धालु, शासनमा श्रद्धालु भइएका युवक उपासकहरू, उहाँहरू सबै मिलेर सबैले पुण्य एकै लिने, पुण्य एकै लिने, निर्माणको पारामी पनि एकै बनाउने, जाँदाखेरि पनि र भनेर आज यसरी दिनभरिको उहाँहरूले आज दिवा भोजन र सर्वत पानीलाई दान गर्नुभएको छ र त्यो दानलाई प्रत्यवेक्षण गर्नुभन्दा अगाडि अहिले यहाँ अगाडि निर्माण गर्दै गरेको धर्मालयको लागि उहाँहरू दान गर्नुभएको छ, हो त्यो दानलाई पनि पहिला साधुकार गरौँ। म अगाडिबाट उहाँहरूको दानदाताहरूको नामलाई भन्छु र त्यसलाई साधुकार गरेर मात्रै प्रत्यवेक्षण गरौँला। अहिले देवी घिमिरे टाउको सिनबाट 1000 दान गर्नुभएको छ अनि साथै यहीँ लेउबाट नै अर्जुन सुब्बे गुरागाई लेउबाट नै उहाँहरूले 2,00,000 दान गर्नुभएको छ, एक कमराको लागि देतमा पायाको लागि परिपूर्ण रूपमा होस् भनेर यसरी दान गर्नुभएको छ, 2,00,000 दान गर्नुभएको छ। साथै अहिले आज भोजन दान गर्ने है थाबै लुङ्गे अपय भनेर आज भोजन पनि दान गर्नु, अहिले औषधि पनि दान गर्दै हुनुहुन्छ। साथै यो धर्मालयको लागि पनि ध्यान बस्ने ठाउँमा थावर दान हाम्रो पनि हो सरे, थावर भनेको ठावरा दाना भनेको सधैँभरि पुण्य भइराख्ने दान। अहिले यिनी बिहारहरू भए, यिनी पुलहरू, बाटोहरू, धर्मालयहरू हो, यो चाहिँ थावर दान। आफूले एकपल्ट दान गर्यो भने त्यो जग्गामा कतिले धर्म सुन्न पाउँछन्, कतिले धर्म बुझ्न पाउँछन्, कतिले ध्यान समाधि लाभ गर्न पाउँछन्, कतिलाई विपश्यना ज्ञान हुन्छ, कसैलाई मार्ग ज्ञान हुन्छ र त्यो धर्मालय छन्ज दैनिक आफ्नो पुण्य बढिराख्ने दान भएको हुनाले यसलाई थावर दान के भनिन्छ। थावर भनेको म्यामाले थावरा नै, थाइले थावन, थावन भनेको सधैँभरि भइरहने, सधैँभरि भइराख्ने पुण्य। र आफूले दान गरेकोमा एकजना गएर ध्यान बसे उसको समाधि भए अनुसारले आफूलाई पनि पुण्य मिलिरहेको छ, त्यही भएर यो थावर दानमा अहिले फेरि